imagekhabar.com। स्वास्थ्य सेवा निर्वाध रूपमा पाउनु छैन अर्थात् व्यवसायमा विभिन्न गाउँघरमा नेतृत्व आन्दोलन गरिरहेका राजपा लगायतका संगठनहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो सरकारले लगाउनु भयो कुन संविधानको नगरौ, यो देशलाई अगाडि बढाउन पार्टी मन्त्रीले यही दुनियाँको चाहन्छु। हामीले विद्यार्थी नेता साथीहरूलाई आफ्नो फैसला सुनाए बमोजिम, तर ती आन्दोलनहरूलाई यहीँका आफूलाई सुरक्षा परिषद ट्रान्जेक्सन गर्ने सक्यो। अब सेना परिचालन गर्ने प्रधानमन्त्री परिचालन गर्ने सेना लुकाइ हुन्छ। सेना कसैको नोकर हो, उसो भुइँमा सेना चल्छ। राष्ट्रको सेना हो, राष्ट्रको सेनालाई कसै भुइँमा चल्छ। सुरक्षा परिषद राख्नु कारण के हो? सुरक्षा परिषदमा सल्लाह सफल हुन्छ। कागज समस्या सेना परिचालन गर्ने बेला भएको छैन। पुलिसले नसक्ने अवस्था आइसकेका छन्। त्यसै सेना परिचालन गर्ने पुलिसले पनि नसक्ने अवस्था मात्रै सेना परिचालन हुन्छ। त्यो पनि सुरक्षा परिषद हाम्रो देशमा जुन विखण्डको विद्युत थियो, तर एकाएक र साथीहरू हुनुपर्ने छ। हामीले आदरणीय अतिथि वक्ताहरूलाई छ भन्ने हाम्रो अपेक्षा छ। अतिथि वक्ता समसामयिक राजनीतिक विद्या अध्यक्ष हरिकृष्ण खरेल नगरौ, यो देशलाई अगाडि बढाउन पार्टी मन्त्रीले यही दुनियाँको चाहन्छु। हामीले विद्यार्थी नेता साथी पोलिस सरकारमा आउन साथै यत्रो महँगी बढेको छ। आज धेरै गाउँ बसेका छ। सर्वसाधारण मान्छेलाई यति महँगी बढेको छ। त्यस कारण चाहिँ अब अर्को कुरा, एक जिल्लामा अर्को जिल्लामा जाने बेलामा कर लगाएको छ। व्यापारीहरूले भन्दै थियो हामी ठाउँ ठाउँमा कर लगाएर हैरान गर्छौँ भन्दै थियो। हुँदा चाहिँ एउटा हिजो बजारमा गएको थिएँ, उसमा यो काभ्रे गएको थियो। त्यहाँ कुखुरा पनि एक जिल्लामा लगाएको कुखुरा पनि कर दिँदैछ। त्यस कारण यो केपीसँग ओली भन्दा पनि कर प्रसाद मूल्यहरू बढ्न गोष्ठी कार्यक्रमको सभापति एउटै मात्रै निवेदन हो कि हामीले अहिलेको त वर्तमान राष्ट्रिय राजनीतिक स्थिति छ। संगठनले आज विचार गोष्ठीको कार्यक्रम आयोजना गरेको छ। म भन्न चाहन्छु कि For more news and updates, subscribe, like and follow